नमस्कार, शेयरमञ्च च्यानलमा यहाँलाई स्वागत छ। आज पनि हामी विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको आइपिओको विस्तृत विवरण लिएर हामी उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको छ। वैदेशिक रोजगारमा रहेको नेपाली र कर्मचारी र म्युचुअल फन्डहरूलाई निष्कासन गरिसकेपछि यो सर्वसाधारणको निम्ति यो निष्कासन गर्न लागि हो। मैले तपाईँलाई अब यसको जानकारी दिन गइरहेको छु। रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेड नेपालको धितोपत्र बजारमा जीवन बिमासँग सम्बन्धित कम्पनीको रूपमा लिस्ट हुनेछ। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी यो कम्पनीले आफ्नो जारी पुँजी 4 अर्बमध्येको 96 लाख कित्ताको लागि यो निष्कासन आह्वान गरेको छ भने सर्वसाधारणको निम्ति 96 लाख कित्ताको यो आइपिओ निष्कासन गर्न लागेको छ। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी यो कम्पनी चाहिँ 100 रुपियाँको दरमा अङ्कित मूल्यमा 157 रुपियाँ प्रिमियम थपेर 257 रुपियाँ प्रति सेयर यसको भुक्तानी गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ प्रिमियममा यो आइपिओ इस्यु गर्न लागेको हो। र दरखास्त दिनको लागि न्यूनतम कित्ता 10 कित्ता, दरखास्त दिन पाउने अधिकतम कित्ता 5400 कित्ता छ भने निष्कासन खुल्ला मिति 2080 साल 4 महिना 23 गते साउनको 23 गतेबाट, निष्कासन बन्द हुने मिति छिटोमा 2080 साल 4 महिना 26 गते साउन 26 गते ब्याङ्किङ समय पश्चात यो निष्कासन बन्द हुनेछ भने निष्कासन हुने ढिलो मिति भदौको 5 गतेसम्मको लागि तोकिएको छ। र दरखास्तको लागि प्रति सेयर 100 रुपियाँमा 157 रुपियाँ थपेर 257 रुपियाँको दरले भुक्तानी गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई यो जानकारी दिएँ। न्यूनतम 10 कित्ता आवेदन दिन सकिन्छ र अधिकतम 5400 कित्ता आवेदन दिन सकिनेछ। र साउनको 23 गतेबाट खुलेर साउनको 26 गते यो बन्द हुने मैले तपाईँलाई हो जानकारी दिएँ। त्यस्तै गरी क्रेडिट रेटिङले यसलाई BBB+ दिएको छ र यो BBB+ रेटिङले समयमा नै वित्तीय दायित्व पुरा गर्न सक्षम रहेको मध्यम स्तरको सुरक्षित कम्पनी जनाउने गर्दछ। त्यस्तै गरी म तपाईँलाई यसको नेटवर्कसँग सम्बन्धित जानकारी दिन गइरहेको छु। यसको प्रति सेयर आम्दानी आर्थिक वर्ष 2079-80 चैत मसान्तसम्ममा 13 रुपियाँ 61 पैसा रहेको थियो भने आगामी वर्ष 79-80 19 रुपियाँ 12 पैसा, त्यस्तै गरी 80-81 14 रुपियाँ 23 पैसा र 81-82 18.24 रुपियाँ हुने कम्पनीले प्रक्षेपण गरेको छ भने प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 2079-80 चैत मसान्तसम्ममा 153 रुपियाँ र आर्थिक वर्ष 2079-80सम्ममा 148 रुपियाँ र 80-81 157 रुपियाँ र 81-82 175 रुपियाँ प्रति सेयर नेटवर्थ हुने कम्पनीले जनाएको छ। मैले तपाईँलाई जानकारी दिएँ। त्यस्तै गरी यो पुँजीको संरचना कस्तो हुनेछ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। कम्पनीको अधिकृत पुँजी 5 अर्ब 50 करोड रुपियाँ रहेको छ, जसमध्ये जारी पुँजी 4 अर्ब रहेको छ र निष्कासन पश्चात 70% संस्थापक सेयर धनीको हुनेछ भने 30% अर्थात् 1 अर्ब 20 करोड रुपियाँ सर्वसाधारणको लागि हुनेछ। मैले तपाईँलाई यो जानकारी दिएँ। त्यस्तै गरी बिमा प्राधिकरणको नियमअनुसार जीवन बिमा व्यवसाय गर्ने कम्पनीहरूले को न्यूनतम पुँजी 5 अर्ब रुपियाँ हुनुपर्नेछ भने यो कम्पनीको चुक्ता पुँजी अहिले 4 अर्ब छ। यो कम्पनीले पनि बोनस सेयर नै इस्यु गर्नुपर्ने अवस्था देखिन्छ र कम्तीमा पनि 25% बोनस सेयर इस्यु गर्यो भने मात्रै यो कम्पनीले नेपाल बिमा प्राधिकरणले तोकेको 5 अर्बको चुक्ता पुँजी पुरा गर्न सक्दछ। त्यस्तै गरी यो धितोपत्रबाट आएको रकम विभिन्न क्षेत्रमा लगानी गर्ने कम्पनीले जनाएको छ। नेपाल सरकार वा नेपाल राष्ट्र ब्याङ्कको बचत पत्रमा नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क ख ब वर्गका ब्याङ्कका मुद्दती निक्षेपमा वित्तीय संस्थाको ऋण पत्रमा सङ्गठित चलनको साधारण सेयरमा म्युचुअल फन्डमा कृषि उत्पादन सौर्य ऊर्जा लगायतका नवीकरण परियोजनामा र शाखा विस्तार गरेर यो सम्पूर्ण रकम सदुपयोग गर्ने कम्पनीले जनाएको छ। मैले तपाईँलाई यो जानकारी दिएँ। यति भन्दै यो रिलायबल नेपाल लाइफ इन्सुरेन्सको भिडियोको
भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र अन्तिममा करिब 12 लाखभन्दा बढीले यो आइपिओ भर्ने कारणले गर्दाखेरि कम्तीमा पनि 10 किता पनि गोला प्रथाको माध्यमबाट पर्ने स्पष्ट देखिन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय होस्।